Okay, well, हामी हामीले चाहिँ लास्ट क्लासमा चाहिँ सिम्प्लिफिकेसन पढाएको थियो है कतिलाई याद छ कि छैन हैन यसको बारेमा एक्सरसाइजहरु अझै गर्ने बाँकी छ विल बी डुइङ इट सुन बट टुडे आज चाहिँ एज आई सेड अर्लियर अल्सो हामी कुनै एउटा नयाँ टपिक पढ्छौँ ल त नयाँ टपिकको बारेमा के जान्छौ के पढ्छौ है त द टपिक इज भेरी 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 इजी सो यसको लागि धेरै टाइम लाग्दैन होला भन्ने आई एम गेसिङ है सो द लास्ट थिङ वी लर्न वाज as you can see बदमाश रुल भनेर पढाएको थियो हैन अनि बारको बारेमा अनि ब्र्याकेट्स ओपनिङ डिभिजन मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन को बारेमा पढेको थियो हैन वी अल्सो ट्राई टु डुइङ सम क्वेशन्स हैन क्वेशन गरेर हामीले प्रुभ पनि गरेको थियो है अनि द नेक्स्ट थिङ वाज मैले तपाईहरुलाई क्वेशन गर्न सक्नुहुन्छ कि हुँदैन भनेर ट्राई नि गरिरहेको थिएँ अनि विल बी डुइङ द क्वेशन्स हाम्रो अर्को नेक्स्ट प्र्याक्टिकल सेसनमा which will be most probably tomorrow हुन्छ कि अथवा वेडनेसडे हुन्छ लेट्स त्यो पछि हेरौँला है त सो टुडे वी विल बी लर्निङ अबाउट इन्टिजर्स है त गाइज त्यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आई वान्ट टु आस्क यु गाइज है त इन्टिजर्स भने के हो त मैले अगाडि पनि कुरा सेयर चाहिँ गरिसकेको छु तपाईँहरू सबैसँग हैन सो इन्टिजर्स भनेको के हो कसलाई आइडिया छ दे क्यान सेयर है अदरवाइज आई विल बी आस्किङ यु पर्सनली एक एकजनालाई गरेर The numbers which are not in fraction. Yes. Positive and negative number. Okay, Nirjala, can you please repeat that one more time? Both positive and negative numbers. Right, right. And okay, any other ideas? I want to hear something from Ayush. Ayush, are you there? Yes, sir. Yes, Ayush. Good morning. Ani integers भने के हो तपाईलाई के जस्तो लाग्छ आयुष? Do you have any idea? Integers भने के हो थाहा छ तपाईलाई आयुष? No, sir. No. It's fine. It's completely fine. यो भन अगाडि I want to ask you a question, everyone. को-कोसँग चाहिँ बुक छ? Please, can you please send me the like button? जोसँग बुक छ त्योसँग चाहिँ. Okay, Avi, Ravina, Nirzala. तीनजनासँग मात्रै हो बुक या? Okay, guys, this one चाहिँ अलि इम्पोर्टेन्ट नै छ बिकज अब चाहिँ बुक भएन भने तपाईहरुले रेफरेन्स लिन नि गाह्रो हुन सक्छ म तपाईहरुलाई स्लाइड्सहरु शेयर त गरिहाल्छु अनि यु विल बी मेकिङ नोट्स त्यसमा प्लस तपाईहरुको कति जनाको देखे मैले दैट नोट्सहरु त्यति राम्रो कम्प्लिटली भएको छैन हैन सो एटलिस्ट अहिलेको लागि चाहिँ के गर्नुस् भने स्लाइड्सबाट नोट्सहरु पर्फेक्टली बनाउनुस् रिसर्च इट गुगल इट हैन अनि इभेन्चुअली यु विल ह्याभ टु बाइ बुक्स है अनि प्लिज एज सकेसम्म छिटो बुकहरु किन्नु भयो भने तपाईहरुलाई पनि सजिलो बिकज तपाईहरुले एक्सरसाइज पनि गर्न पाउनुहुन्छ इन देयर वे हैन अनि एक्सरसाइजहरु चाहिँ तपाईहरुले प्र्याक्टिकल सेसनमा दिइदै रहेको हुन्छ है त ओके नाउ लेट्स अन मुभ अन टु दी हाम्रो इन्टिजरको पार्ट ल त एज मृगन एन्ड निर्जला सेड दे बोथ आर राइट अनि ओके मृगनले के भनेको थियो भने those numbers which are not in from a fraction भनेको हैन it is partially right but it is right answer है Nirjala said कि all the negative and positive numbers are integers right that is also partially right the only thing that I need to add up is all the numbers that includes positive negative and a zero too so हाम्रो zero पनि के भयो भने एउटा integer भयो ल so there are positive negative अनि हाम्रो zero भयो त्यो नम्बरहरुलाई के भन्छ हामीले integer भन्छौं I will show you this. Okay, according to the definition, the set of all numbers, both positive and negative, which also includes zero, is the set of integers. It is denoted by letter G. Like in Nepali, Nepali usually jet भन्छ हैन jet, zebra, but actually it's pronounced as G, zebra, like this. Okay, what is this pronounced? कसरी pronounce गर्छ रे? G. Okay, everyone,
turn on your mic and say कसरी pronounce G. G. या तर हामीले जी भन्ने बित्तिकै यो हामीले माइन्डमा आउँछ नि राइट तर यसलाई नि भन्छ वी प्रोनाउन्स इज लाइक दिस काइन्ड अफ जी ल यो अर्कै जी हुन्छ यो जी हुन्छ यो जी हुन्छ होइन सो किप द्याट इन माइन्ड है गाइज यो अलिक एक्स्ट्रा इन्फर्मेसन थियो बट आई थिङ्क यु निड टु लर्न दिस है अनि यसलाई हामी जेब्रा भन्दैन वी यसले जिब्रा भन्छ है जिब्रा जिब्रा है दिस इज गन है नट फेरि गन जिन भने होइन गन alright let's move on so the set of integers is हाम्रो केले डिनोट गर्छ भने लेटर जी ले इन्क्लुड गर्छ ल त सो फर एक्जाम्पल एज यु क्यान सी हाम्रो -2 -1 -2 -1 0 0 आम सरी 0 है 0 अनि 1 2 3 and on and त्यसको इन्फिनिट नम्बरसम्म जान सक्छ हैन सो दे आर द सेट अफ इन्टिजर्स अनि त्यसलाई हामीले लेटर जी ले के गरेछौ डिनोट गरेछ ओके मैले यसको बारेमा भनिसकेको छु मैले सेटको तपाईको सेट बिल्डर मेथड पढाउँदा मैले यसको बारेमा कुरा गरेको थिएँ अब आई वान्ट टु आस्क निर्जला व्हाट इज दिस लेटर जी इन दिस हाम्रो यो पुरै सेट यसलाई सेटको रूपमा लियो भने हाम्रो जी के हुन्छ डु यु हेभ एनी आइडिया सेट बिल्डर मेथडमा हजुर सेट बिल्डर मेथडमा अनि युजुअली कुनै मेथडमा जस्तै यो सेटै नभए पनि हैन जस्तै यसले हामीलाई इफ वी हेभ टु हुन्छ यसलाई केही कुराले हामी सम्बोधन गर्नु छ भने वी हेभ टु डिनोट हामी केही कुराले यसलाई आइडेन्टिफाई गर्नुपर्छ भने यसलाई के भनिन्छ डु यु हेभ एनी आइडिया इट्स फाइन नि यसलाई हामीले भेरिएबल भन्ने कुरा हामीले पढेको थियो कि थिएन भेरिएबल पढेको छ हामीले यस सर ओके हामीले भेरिएबल भन्छौँ ल बिकज किन भेरिएबल भन्छौँ भने थाहा छ कि थाहा छैन तपाईहरुलाई ओके म भन्छु ल सुन्नुस् ल त ओके दिस वान राइट हियर इज कल्ड भेरिएबल अहिले हामीले यसलाई युजुअली हामीले इन्टिजर्स डिनोट गर्न भनेको छ तर यसलाई भेरिएबल भन्छौँ अकर्डिङ टु द हाम्रो पढेको अनुसारले भेरिएबलको डेफिनेसन के थियो भने एनी लेटर अर एनी number which stores value so हेर्नुस् है ल त अब यहाँ g ले अहिले के स्टोर गरिरहेछ इट स्टोर्स द set of integers that includes -3 -2 -1 0 1 2 3 and so on and on हैन अब यहाँ सेकेन्ड एक्जाम्पलमा हेर्नु भने this g variable includes के positive numbers only right +1 +2 +3 and so on and so it is हामी के भन्छ set of positive integers so हाम्रो अर्को छ नेगेटिभमा के छ हाम्रो नेगेटिभ इन्टिजर्स भनेर जी ले नेगेटिभ नम्बर्सहरुलाई इन्स्ट्रो गरेछ सो दिस राइट हियर इज भेरिएबल हामीले सो सेटको कन्सेप्ट तपाईले बुझ्नु भएको छ भने दिस वान विल बी इजी टु अन्डरस्ट्यान्ड है त हाम्रो कुनै पनि भेरिएबल छ अहिले चाहिँ हामी जी नै इन्क्लुड गर्नुपर्छ सो दिस जी इन्क्लुड्स अल दिस नम्बर्स पोजिटिभ नेगेटिभ अनि सेट अफ इन्टिजर्स है त भेरिएबलको कन्सेप्ट मैले अगाडि बुझिसकेको थिएँ फेरि एकचोटि बुझाएँ अहिले चाहिँ के बुझ्नुपर्छ भने तपाईले लेटर जी ले चाहिँ हाम्रो इन्टिजर्सहरु इन्क्लुड गर्छ एन्ड व्हाट इज इन्टिजर्स भन्नाले अगेन कसैले सोध्यो भने तपाईलाई व्हाट यु हेभ टु से इज इन्टिजर्स इज द सेट अफ अल नम्बर दैट इन्क्लुड्स पोजिटिभ नेगेटिभ एन्ड जेरो है अल नम्बर्स दैट इन्क्लुड्स पोजिटिभ नेगेटिभ जेरो भने इन्टिजर्स हो है ओके कसैलाई के प्रब्लम छ यसको डेफिनेसनमा वा डेफिनेसन अफ भेरिएबल यु क्यान स्पीक अप I will be happy to explain it one more time to you guys eh कसैलाई के प्रब्लम छ or shall I move forward if you want me to move forward you can send the like button Bipul and Nirjala अरुलाई के प्रब्लम छ भने भन्नुस् ल अनि एट रेस्पोन्स है if it छैन भने रेस्पोन्स गर्नु ल because I need to know what you guys are मृगनको त्यो तपाईले के पढाउनु भएको छ हैन Alright, I move forward. Prasant, if you have any problem, please say any. We have Pradipi, Binisa, and Supriya. If you have any problem, please say it. Eh? Okay, integers go.
ओके एउटा हामीले फिगर छ द्याट वी निड टु अन्डरस्ट्यान्ड सो तपाईँले यदि इन्टिजर्स भनेर कसैले शब्द निकाल्छ भने द फर्स्ट थिङ द्याट तपाईँको माइन्डमा आउनु पर्ने भनेको चाहिँ यो फिगर हो है जस्ट ड्र स्ट्रेट लाइन आउट राइट अनि त्यसपछि हामीले जेरोबाट स्टार्ट गर्छौँ इन द मिडल अफ त्यो हाम्रो लाइन हामीले के गर्छ जेरो बनाउँछ होइन द्याट इज जेरो होइन जेरो भयो अनि यता गयो भने इट्स पोजिटिभ नम्बर यता गयो भने नेगेटिभ नम्बर इट गोज अन एन्ड एज यु क्यान सी दिस लाइन इज इन्फाइनाइट है यो -11 -12 हुँदै -1000 -1 बिलियन -1 ट्रिलियन हुँदै इट गोज अन एन्ड अन दिस यो पनि 10 11 12 हुँदै 100,000 10,000 मिलियन ट्रिलियन हुँदै यो गिभ्स गोइङ अन एन्ड अन सो दिस फिगरले चाहिँ तपाईँलाई इन्टिजर बुझाउन सजिलो हुन्छ so all the numbers include that can fit in this line or you know integers भनिन्छ ल त so यसमा कसलाई के प्रब्लम छ you can say के प्रब्लम छैन हैन okay I would like to move forward then अब आज मैले त्यति प्रेसर नदिन चाहिँ तपाईहरुलाई थोरै पढाउन ल्याएको छु ल ओके now there are some kind of laws है जुन चाहिँ तपाईले इन्टिजरहरुको एडिसनमा गर्नुपर्छ हैन so we'll learn about those laws है आज चाहिँ हैन so the first जस्तै हाम्रो इन्टिजर चाहिँ एड गर्ने बेला चाहिँ के प्रपर्टिजहरु हुन्छ के हैन त्यो प्रपर्टिजहरुको लागि चाहिँ हामीले के भन्छौं लज भन्छौं होला अहिलेलाई so the first law that we have on adding integers is a closure law भन्छौं होला closure law the sum of two or more integers is a set of is also integers जस्तै हामी एक्जाम्पलमा हेर्नुहुन्छ हैन हाम्रो 2 भने इन्टिजर हो हैन 7 भने नि इन्टिजर हो नि त हैन एन्ड हाम्रो यस प्रोडक्ट के हो 9 2 + 7 = 9 हैन त सबैलाई थाहा छ अनि सी 9 इन्टिजर हो के हैन 9 पनि इन्टिजर हो है सो adding any two or more than two integers is equals to another integer यो भनेको चाहिँ के हाम्रो क्लोजर ल भन्छ यसलाई चाहिँ ल जस्तै हाम्रो यो सरको कुरा हैन हाम्रो छ 8 छ अनि -3 छ so adding these two the हाम्रो कति हुन्छ आन्सर 5 हुन्छ so 5 is also another integer हैन so यसले चाहिँ के भन्छ भने यदि हाम्रो कुनै दुईटा वा तीनटा इन्टिजर जोड्यो भने हाम्रो त्यसको हाम्रो रिजल्ट पनि अर्को एउटा इन्टिजर आउँछ भन्छ this one is closure law we'll be learning about one more law today and that is commutative law भनेर चाहिँ के भन्छ भने यदि कुनै पनि दुईटा इन्टिजर छ रे हैन let's suppose a and b हैन त्यो दुईटा इन्टिजर्सलाई ठाउँ बढ हुन्छ नि ठाउँ एक्सचेन्ज गरेर if we add them the answer remains the same for example हेर्नुस् ल त 1 + 2 is 3 अनि 2 + 1 पनि 3 हो नि त हैन yes that is commutative addition त्यसको property ल यसमा चाहिँ के हुन्छ भने a + b = b + a है त give me some number let's say a भनेको कति हो let's a भनेको मैले सपोज गरे कि 8 भयो रे हैन अनि b भनेको के सपोज गरे रे -8 सपोज गरे ल सपोज है त 8 + -8 कति हुन्छ anyone 0 0 हुन्छ ल so -8 + 8 कति हुन्छ 0 0 yes so यसमा चाहिँ के हुन्छ भने no matter त्यो अगाडि होस् वा पछाडी होस् इनहरु ठाउँ एक्सचेन्ज गरे पनि the answer will be the same and the answer is integer once again ल त so a + b = b + a so यो दुईटा लमा कसलाई प्रब्लम छ you can say and this much for today है त आज हामी यति नै पढ्छौं so यति कुरा नै तपाईले माइन्डमा राख्नु पर्छ